अब केही दिन हुनेछ। आदरणीय सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू पार्टी कार्यमा आइसक्नुभएको छ। सही हो क्या लाइन चाहिँ यो ठिक छ है। यता अलिकति खाली गर्न पायो भने यहाँ यस्तो खाली गर्न पायो भने स्थानीय निर्वाचन 2074 को नेपाली कांग्रेसको घोषणापत्र सार्वजनिक कार्यक्रम अब केही क्षणमै सुरु हुन गइरहेको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू पार्टीमा आइसक्नुभएको छ र केही क्षणमै हलमा प्रवेश गर्न साथ यो कार्यक्रम हामी प्रारम्भ गर्नेछौँ। आदरणीय सभापति शेरबहादुर देउवाज्यू यस हलमा प्रवेश गर्नुभएको छ। उहाँलाई ताली बजाएर स्वागत गर्ने अनुरोध गर्दछु। स्थानीय तह निर्वाचन 2074 नेपाली कांग्रेसको घोषणापत्र सार्वजनिक कार्यक्रम प्रारम्भ हुन गइरहेको छ। म यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसन ग्रहणको लागि नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू केही क्षणमा आउँदै हुनुहुन्छ। त्यसै गरी कोषाध्यक्ष सीतादेवी यादवज्यू आउनुहुन्छ। महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू आइसक्नुभएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष सीतादेवी यादवज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व प्रधान पदाधिकारी एवं केन्द्रीय सदस्य प्रकाश मानसिंहज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व पदाधिकारी एवं केन्द्रीय सदस्य कृष्ण सुब्बाज्यू उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी नेपाली कांग्रेसका केन्द्रीय सदस्यज्यूहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र विभिन्न पार्टी एवं शुभेच्छुक संस्थाका साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु। र पार्टीका जिल्ला सभापतिज्यूहरू, व्यवस्थापिका संसदका सदस्यज्यूहरू, पार्टीका साथीहरू एवं पत्रकार मित्र साथीहरूलाई समेत यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कार्यक्रमका सभापति नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई म हाम्रा दिवंगत नेताजीहरूको फोटोमा पुष्पगुच्छ चढाई श्रद्धाञ्जली व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हुन्छ हजुरले देखिरहेको छ क्या आराम हो नि स्थानीय तह निर्वाचन 2074 नेपाली काङ्ग्रेसको घोषणापत्र तयारी समितिका संयोजक नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय महेश आचार्यज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपालको प्रजातन्त्र र पुनर्स्थापनामा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन प्रकट गर्दै 1 मिनट मौन धारण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। अब यहाँ कसरी मिलाउने हो त्यो थाहा छैन क्या फेरि मलाई। अगाडि आउँछ तेरो फेस आउँछ यहाँ त्यो होइन कहाँबाट गर्छ क्या त्यो धन्यवाद। आज नेपाली काङ्ग्रेसले घोषणापत्र सार्वजनिक कार्यक्रम अगाडि बढाइरहेको छ। म घोषणापत्रको सम्बन्धमा प्रकाश पारिदिनु हुन नेपाली काङ्ग्रेस घोषणापत्र तयारी समितिका संयोजक आदरणीय महेश आचार्यज्यूलाई हार्दिक आग्रह गर्दछु। मान्छे त्यसरी हेरिरहेको छ त्यसलाई यसो गरौँ त सुमात्यो नेपाली काङ्ग्रेस पार्टीका केन्द्रीय समितिका साथीहरू पदाधिकारी साथीहरू आदरणीय पत्रकार मित्रहरू र पार्टीका आत्मीय साथीहरू आज यो खचाखच भरिएको हलमा धेरै साथीहरू काङ्ग्रेसको घोषणापत्रमा के छ कसरी काङ्ग्रेसका विचारहरूलाई गाउँ गाउँमा पुर्याउने भन्ने उत्सुकता सहित यो कार्यक्रममा आउनु भएको छ। म अरू सबैलाई हृदयदेखि हार्दिक स्वागत म गर्न चाहन्छु। यतिखेर हाम्रो सम्झनामा पार्टीका लाखौँ साथीहरू जसले लामो लोकतान्त्रिक आन्दोलनमा दुःख कष्ट बेहोर्नु भएको छ। माओवादी द्वन्द्वको झन्डै 11-12 वर्षको अवधिमा धेरै ठुलो सङ्ख्यामा चाहिँ साथीहरूले चाहिँ पीडा भोग्नु भएको र त्यसलाई शान्ति प्रक्रियामा रूपान्तरण गर्नका निम्ति पार्टी नेतृत्वले गरेको अत्यन्तै महत्त्वपूर्ण कामको पनि सम्झना राख्दै हामीले हाम्रा पार्टीका नेताहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्यौँ। हिमालमा पहाडमा तराई मधेसमा सर्वत्र थुप्रै नेपाली सङ्ख्याहरूको शहादत नेपालको लोकतान्त्रिक आन्दोलनको दरम्यानमा भएको छ। उहाँहरू सबैलाई हामीहरूले सम्झनामा राखेर आज यो कार्यक्रम गरिराखेका छौँ। आजको कार्यक्रम हाम्रो धेरै लामो हुँदैन। मैले केही प्रारम्भिक टिप्पणीहरू घोषणापत्रका बारेमा म गर्ने अनुमति म चाहन्छु। यो घोषणापत्र मूलतः स्थानीय तहको अधिकारहरू र स्थानीय सरकारले गर्न सक्ने स्थानीय तहमा गर्न सक्ने कामहरूलाई केन्द्र भागमा राखेर तयार गरिएको छ। 22वटा अधिकारहरू स्थानीय सरकारका संविधानमा स्वीकृत भएका छन्। त्यसै गरी अनुसूची 9 मा
15वटा चाहिँ साझा अधिकार केन्द्र प्रदेश र स्थानीय तहको छ। हामीले तिनै अधिकारहरूको सेरोफेरोमा स्थानीय सरकारले गर्ने नीति र कार्यक्रमहरू के हुन्छन् भन्ने कुरालाई केन्द्र भागमा राखेर यो घोषणापत्र तयार गरेका छौँ। त्यसैले परम्परागत रूपमा पार्लियामेन्ट्री इलेक्सनमा संसदीय निर्वाचनमा तयार गर्ने पार्टीका घोषणापत्र भन्दा यो यस मानेमा पृथक छ। यहाँ विषयवस्तुको चयन चाहिँ अधिकारसँग सम्बन्धित स्थानीय सरकारका अधिकारसँग सम्बन्धित कुराहरूमा केन्द्रित भएर रहेको कुरा म राख्न चाहन्छु। यो घोषणापत्र तयार गर्नका निम्ति नेपाली काङ्ग्रेस पार्टीको चाहिँ कार्यकर्ता पङ्क्तिका मनमा भएका थुप्रै कुराहरू जसलाई कतिपय साथीहरूले लेखेर पनि पठाउनु भएको छ। पार्टीका हाम्रा ऐतिहासिक दस्तावेजहरू पार्टीका अडानहरूमा आधारित भएर हामीले यो दस्तावेज तयार गरेका छौँ। पार्टीका प्रबुद्ध साथीहरूको ठुलो समूहले बडो चिन्तासहित नेपालको लोकतान्त्रिक आन्दोलनको जरो दिगो बनाउनका निम्ति बलियो बनाउनका निम्ति राख्नुभएका सुझावहरूलाई हामीहरूले एकोमोडेट गर्ने प्रयत्न गरेका छौँ र केही साथीहरू अत्यन्तै घनीभूत ढङ्गले यसको निर्माणमा संलग्न हुनुभएको छ। नेपाली काङ्ग्रेस पार्टीको सिङ्गो नेतृत्व पङ्क्ति केन्द्रीय समितिका साथीहरू सांसद साथीहरूले यसमा आफ्ना विचारहरू राख्नुभएको छ। यो घोषणापत्र 3 भागमा विभाजित छ। पहिलो भागमा चाहिँ हामीहरूले राजनीतिक पृष्ठभूमिको चर्चा गर्छौँ। यो पार्टीको दस्तावेजले कसरी चाहिँ स्थानीय निर्वाचनको महत्त्व र स्थानीय स्वायत्त शासनको बारेमा नेपाली काङ्ग्रेस पार्टीको ऐतिहासिक भूमिका के रह्यो भन्ने कुरालाई हामीले स्मृतिमा राख्ने देशका अगाडि चाहिँ पस्कने प्रयत्न गरेका छौँ। यो चुनाव 20 वर्ष पछाडि हुन गइराखेको छ। लोकतन्त्रलाई बलियो बनाउनका निम्ति स्थानीय सरकार अपरिहार्य छ र स्थानीय सरकारले प्रभावकारी ढङ्गले काम गर्नका निम्ति लोकतन्त्रको एउटा व्यापक र फराकिलो आधारशिला पनि जरुरी छ भनेर लोकतन्त्र र स्थानीय सरकार एकअर्काको परिपूरक रूपमा यसलाई विकसित गर्दै लिएर जानुपर्ने प्रतिबद्धता सहित यो राजनीतिक पृष्ठभूमिमा हामीले स्थानीय स्वायत्त शासनको बारेमा काङ्ग्रेसले चाहिँ पुर्याएको योगदान 2007 सालको क्रान्तिको ठिक अगाडि काङ्ग्रेसका चाहिँ दस्तावेजहरूमा बिपी स्वयंले यो विचारलाई प्रक्षेपित गर्नुभएको चाहिँ थियो। चुनिएर आएका प्रतिनिधिहरूको एउटा पञ्चायत जिल्लाको तहमा निर्माण गरेर स्थानीय शासनको आधार खडा गर्ने कुरा पार्टीका दस्तावेजहरूमा चाहिँ थिए। 2007 सालको क्रान्ति पछाडि राणा र नेपाली काङ्ग्रेसको चाहिँ संयुक्त सरकारको बेलामा स्थानीय स्वायत्त शासन मन्त्री र मन्त्रालयको कार्यभार विभाजन गरेर यो विचार स्थानीय स्वायत्त शासनको आधारशिला अगाडि बढ्यो। 2009 सालको नेपाली काङ्ग्रेसको पार्टी महाधिवेशनमा जनकपुर महाधिवेशनमा अञ्चलको तह, जिल्लाको तह, ग्राम पञ्चायतको तहमा चुनिएका प्रतिनिधिहरूले आएर सिंहदरबारको शासनलाई तल्लो तहमा प्रयोग गर्ने कुरालाई नेपाली काङ्ग्रेस पार्टीको चाहिँ ऐतिहासिक दस्तावेजमा पार्टीको 5औं महाधिवेशनमा यो कुरा उठ्यो, जसलाई 2016 सालको बिपीको नेतृत्वको सरकारले अझ व्यवस्थित गर्दै स्थानीय स्वायत्त शासन मन्त्रालय र मन्त्री पद जहाँ चाहिँ काशीराज गौतम र चाहिँ द्वारिका देवी ठकुरानीले उपमन्त्रीको रूपमा यो मन्त्रालयले चाहिँ नेतृत्व चाहिँ गर्नुभयो। 2048 सालमा 2046 सालको परिवर्तन पछाडि गिरिजाबाबुको नेतृत्वमा चाहिँ गठन भएको सरकारले 1 वर्ष नबित्दै 49 सालमा स्थानीय निकायहरूलाई बलियो बनाउने स्थानीय निर्वाचनको चाहिँ आधारभूमि कानुनी आधारभूमि र चाहिँ स्थानीय तहमा निर्वाचित प्रतिनिधिहरूले काम गर्ने संरचनाको निर्माण भयो। काम त्यसमा चाहिँ देशव्यापी रूपमा निर्वाचित भएर प्रतिनिधि साथीहरू आउनुभयो। जिल्ला विकास समिति महासङ्घको निर्माण भयो, नगरपालिका महासङ्घको निर्माण भयो, गाउँ विकास समिति महासङ्घको निर्माण भयो। ती समितिहरूमा चाहिँ निर्वाचित भएका साथीहरू जहाँ अधिकांश नेपाली काङ्ग्रेसका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यी स्थानीय निकायहरूलाई अब स्थानीय सरकारको रूपमा रूपान्तरित गर्नुपर्छ भन्ने विचारलाई चाहिँ अगाडि सार्नुभयो। त्योसँग सम्बन्धित चाहिँ कानुन निर्माण गर्नुपर्छ भन्ने चाहिँ एउटा बहसलाई प्रतिनिधित्व गर्नुभयो। 2053 सालमा तत्कालीन प्रधानमन्त्री अहिलेका पार्टी अध्यक्ष श्री शेरबहादुर देउवाको चाहिँ नेतृत्वमा विकेन्द्रीकरण समिति एउटा चाहिँ बन्यो, आयोग चाहिँ बन्यो, जसको सिफारिसको आधारमा 2055 सालमा स्थानीय स्वायत्त शासन ऐन पारित भएर एउटा चाहिँ दिगो आधारशिला निर्माण भयो। र यसरी यी अनुभवहरूको पृष्ठभूमिमा सङ्घीय संरचनामा देश गइसके पछाडि सिंहदरबारको अधिकार गाउँघरमा लिएर जानुपर्दछ। सबैभन्दा जनताको नजिकको सरकार जसले
विकास निर्माणसँग सम्बन्धित चाहिँ योजनाहरूको छनौट गर्न सकोस्, साधन स्रोतहरूको परिचालन गर्न सकोस्, कानुन बनाउन सक्ने अधिकारहरूको प्रयोग गर्न सक्ने परिस्थितिको अहिले निर्माण भएको छ। त्यसैले हाम्रो सङ्घीयताको ढाँचामा सङ्घीय संरचनामा अब केन्द्रमा सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको चाहिँ अवधारणामा जनताको नजिक सबैभन्दा चाहिँ महत्त्वपूर्ण सरकारको यो निर्वाचन भइराखेको छ। त्यसैले यो महत्त्वपूर्ण निर्वाचनमा झन्डै 2 दशक पछाडि हुन थालेको निर्वाचनमा ठुलो सङ्ख्यामा उपस्थित भएर मतदान गर्नका निम्ति हामीहरूले आह्वान पनि गरेको छौँ। यो एउटा चाहिँ राष्ट्रव्यापी अभियान पनि हो जनतालाई स्थानीय सरकारमा आबद्ध भएर आफैले अनुगमन गर्ने विकास निर्माणका कामहरू, सुशासनका चाहिँ मुद्दाहरूलाई अनुगमन गर्नका निम्ति जनतासम्म सिंहदरबारको शासन, प्रशासन, योजना तर्जुमा गर्ने कुरा, निर्णय गर्ने कुरा, कानुन बनाउने कुरा, यी अधिकारहरूलाई गाउँसम्म लिएर जाने यो प्रक्रियामा सहभागी हुनका निम्ति हामीहरूले आग्रह पनि गरेको चाहिँ छौँ र हामीहरूले समसामयिक राजनीतिक एजेन्डाका बारेमा चर्चा गरेको चाहिँ छौँ। अहिले सबैभन्दा मूल विषय कसरी संविधानसँग सम्बन्धित अलिअलि उठेका असन्तोषहरूलाई सम्बोधन गरेर हामीहरूले चाहिँ बलियो सामाजिक चाहिँ सद्भाव र राष्ट्रिय एकताको चाहिँ आधार कसरी बलियो गर्ने भन्ने मुद्दा चाहिँ महत्त्वपूर्ण मुद्दा चाहिँ छ। संविधानलाई कार्यान्वयन गर्दै लिएर जाने र चाहिँ पार्टीहरूका बीचमा अस्वाभाविक ढङ्गका तीव्र सत्तासँग सम्बन्धित प्रतिस्पर्धाभन्दा माथि उक्लिएर अब देशलाई समृद्धिको बाटोमा लिएर जाने, अब चाहिँ गरिबी र विपन्नताले चाहिँ ढाकेको चाहिँ जनताले चाहिँ विकास र समृद्धिको चाहिँ आशा गरिराखेको चाहिँ छन्, त्यो मुद्दामा देशको ध्यान केन्द्रित गर्ने भन्ने विषयलाई केन्द्र भागमा राखेर हामीले राजनीतिक पार्टीहरूसँग सहमति, सहकार्य, संवादको, एकताको र मेलमिलापको राजनीतिक संस्कारबाट यो कामलाई अगाडि बढाउनु पर्दछ। नेपाली काङ्ग्रेसले चाहिँ दोस्रो भागमा राष्ट्रियतालाई सुदृढ गर्नका निम्ति, लोकतन्त्रलाई बलियो बनाउनका निम्ति आजसम्म नेपालका सबै लोकतान्त्रिक आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। राणाहरूको स्वेच्छाचारिताका विरुद्ध काङ्ग्रेसको अगुवाईमा हामीले एउटा युगान्तकारी परिवर्तन चाहिँ ल्यायौँ। यो देशमा राजाको स्वेच्छाचारिताका विरुद्ध 30 वर्षसम्म सङ्घर्ष गर्दै नेपालमा लोकतन्त्रको चाहिँ प्रादुर्भाव भएको छ। फेरि पनि अपहरण हुँदा हिंसाको चाहिँ वेगमा, हिंसात्मक द्वन्द्वका कारणले जनताका अधिकारहरू निस्तेज बनाउने चाहिँ प्रक्रिया प्रारम्भ हुँदा नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा पार्टीले माओवादी द्वन्द्वको पनि समाधानको एउटा प्रभावशाली विकल्प प्रस्तावित गरेर देशलाई सबै एकै ठाउँमा आउन सक्ने, अट्न सक्ने चाहिँ एउटा परिस्थितिको निर्माण गरेको छ। संविधान सभाको चुनाव हुनु अगाडि पनि धेरै आन्दोलनहरू चाहिँ थिए, द्वन्द्वहरू चाहिँ थिए, मतभेदहरू चाहिँ थिए। त्यसलाई पनि निरूपण गरेर काङ्ग्रेसको नेतृत्वमा संविधान सभासम्मको यात्रा हामीहरूले तय गरेको चाहिँ छौँ। संविधान बनाउनका निम्ति निर्वाचन पछाडि पनि एउटा संविधान सभाको सम्पूर्ण कार्यकाल 4वटा चाहिँ सरकारहरू गठन र विघटन भयो, संविधान आउन सकेन। तर काङ्ग्रेसको नेतृत्वमा दोस्रो संविधान सभा पछाडि बनेको सरकारले 1 वर्ष 10 महिना नबित्दै संविधान जारी गरेर चाहिँ एउटा स्थिरता प्रदेशलाई लिएर गएको छ। अहिले केही असन्तोषहरू, संविधानसँग सम्बन्धित चाहिँ केही असन्तोषहरू छन्, त्यसलाई सम्बोधन गर्नका निम्ति पनि संविधान संशोधनको माध्यमबाट सम्बोधन गरेर सबैलाई हिमाल, पहाड, मधेस, तराईको एकताको प्रवर्धन गर्नुपर्दछ। काङ्ग्रेसले चाहिँ सहकार्यको, एकताको, मेलमिलापको, संवादको चाहिँ जुन राजनीतिक संस्कारलाई अगाडि बढाएको छ त्यसलाई टेकेर सबै यो प्रक्रियामा चाहिँ सामेल हुनका निम्ति अहिले सरकारले अगुवाई गरेको छ। हाम्रो पार्टी सभापतिले यो कुराको चाहिँ नेतृत्व गरिराख्नु भएको चाहिँ छ। संविधान संशोधनको प्रक्रियाबाट संविधानलाई परिष्कृत गर्नका निम्ति पहिलो संविधानको संशोधन पनि हामीहरूले हाम्रै चाहिँ अगुवाईमा चाहिँ हामीले गर्न सक्यौँ र अहिलेको संशोधनको प्रक्रियालाई पनि हामीहरूले अगाडि बढाइराखेको चाहिँ छौँ। त्यसैले नेपालमा राष्ट्रियताको र लोकतान्त्रिक आन्दोलनको सधैँ अगुवाई गर्यौँ। राष्ट्रियताको चाहिँ मुद्दा हामीले हाम्रा सीमा स्तम्भहरूको चाहिँ सुरक्षा, हामीले हाम्रो पहाड, हाम्रो हिमाल, हाम्रो चाहिँ तराई, हाम्रो चाहिँ नदी नालाहरू, हाम्रो जङ्गलहरू सबैको संरक्षण गर्ने कुरा जति महत्त्वपूर्ण छ, देशका चाहिँ सबै जाति, भाषा, संस्कृतिका जनताहरूको बीचको एकतालाई प्रवर्धन गर्ने कुरा अति नै जरुरी छ। किनभने राष्ट्रियताको जीवन्त तत्त्व चाहिँ जनता
जनताका माझमा सौहार्दता र एकता प्रवर्धन गर्न सकिएन भने राष्ट्रियताको आधारशिला बलियो हुँदैन भनेर सबै जाति भाषा संस्कृति सबै भेगका जनताहरूलाई एक ठाउँमा ल्याउने चेष्टा नेपाली कांग्रेसले गरिराखेको छ। यो चुनावको माध्यमबाट हामी अरू राजनीतिक दलहरूसँग पनि यिनै मुद्दाहरूमा केन्द्रित भएर संवाद गर्न चाहन्छौँ र लाखौं मतदाताका सामु पनि यही विचारलाई नेपाली कांग्रेस पार्टीका माध्यमबाट राख्न चाहन्छौँ भन्ने कुरालाई हामीहरूले राखेको चाहिँ छ। र अर्को चाहिँ महत्त्वपूर्ण विषय मैले भने त्यसको तेस्रो चाहिँ भागमा हामीले ऐतिहासिक विरासत र उपलब्धि राजनीतिको फाँटमा र आर्थिक क्षेत्रमा चाहिँ नेपाली कांग्रेसको नेतृत्वमा भएका विषयहरूलाई पनि यसमा राखेका छौँ। कांग्रेसका पालामा भएका नीतिगत सुधारका कुराहरूले बिपी कोइरालाको नेतृत्वमा 2016 सालमा भएका नीतिगत सुधारका परिवर्तनहरूले जमिनदारी प्रथा वीरताको चाहिँ उन्मूलन मोहीहरूको हक र भूमि व्यवस्थामा चाहिँ परिवर्तन जंगलको चाहिँ राष्ट्रले चाहिँ स्वामित्व चाहिँ ग्रहण गर्ने कुराबाट एउटा युगान्तकारी र आधुनिकतातर्फ देशलाई कसरी प्रवेश गराएको चाहिँ थियो। 48 सालमा वीरबाबुको नेतृत्वको सरकार पछाडि जुन आर्थिक नीतिहरूमा हामीले सुधारका प्रयत्न गर्यौं त्यसले एउटा ठूलो सम्भावनाको चाहिँ ढोका खोलेको चाहिँ छ। यो संरचना धेरै किसिमको द्वन्द्वहरू अस्थिरताको चपेटामा परे पनि यसको आधारभूत संरचना आजसम्म भत्किन पाएको चाहिँ छैन र एउटा सुखद परिस्थितिमा हामी छौँ। सबै पार्टीका साथीहरूले यो संरचनालाई सुदृढ बनाउने बाटोतर्फ नै अभिमुख हुनुपर्ने परिस्थितिको निर्माण भएको चाहिँ छ र इकोनोमिक फ्रन्टमा पनि आइडियाको कन्भर्जेन्स सबैको चाहिँ सहमतितर्फ चाहिँ देश गएको चाहिँ छ। यो पनि पार्टीको चाहिँ उपलब्धिलाई अगाडि राखेर सामाजिक सुधारको चाहिँ क्षेत्रमा कांग्रेसले गरेका चाहिँ काम छुवाछुत जस्तो चाहिँ अमानवीय चाहिँ व्यवहारका विरुद्ध कांग्रेसले लिएको चाहिँ अग्रसरता सामन्ती सोच र संस्कारबाट देशलाई मुक्त गर्दै आधुनिकतातर्फ सभ्य समाजतर्फ हिंसामुक्त समाजतर्फ भयमुक्त समाजतर्फ युवाहरूको चाहिँ देश बनेको छ अहिले नेपाल। यो युवा उद्यमशीलतालाई प्रवर्धन गर्ने बाटोतर्फ देशको समग्र एजेन्डा अब चाहिँ आर्थिक समृद्धिमा केन्द्रित गरेर संसारभरिका युवाहरूसँग प्रतिस्पर्धा गर्न सक्ने सामर्थ्य भएको युवाहरूको चाहिँ देश युवाहरूको अवसरताको चाहिँ देश बनाउने कुरालाई पनि कांग्रेसले चाहिँ प्राथमिकतामा राखेर सम्झनामा ती कुराहरूलाई राखेर यो घोषणापत्र चाहिँ तयार भएको छ र अन्तिम भाग चाहिँ स्थानीय सरकारसँग सम्बन्धित चाहिँ कुरामा यो केन्द्रित चाहिँ छ। हामीले 22वटा अधिकारहरूलाई शीर्षकमै राखेर ती शीर्षकको वरिपरि कस्ता नीति र कार्यक्रमहरू बन्न सक्छन् भन्ने कुरा यो घोषणापत्रमा राखेका चाहिँ छौँ र राष्ट्रिय चाहिँ समृद्धिको चाहिँ संकल्पलाई हाम्रो चाहिँ स्थानीय सरकारहरूले कसरी अगाडि बढाउन सक्छन् भन्ने कुरा पनि हामीहरूले राखेको चाहिँ छौँ। यो घोषणापत्रको चाहिँ अन्तमा 4वटा अनुसूचीहरू छन्। एउटा अनुसूची स्थानीय सरकारका अधिकारसँग सम्बन्धित चाहिँ छन् र पहिलो अनुसूची चाहिँ बितेको 25 वर्षमा नेपालको चाहिँ तस्बिर कसरी परिवर्तन भएको छ भन्ने कुरा हामीहरूले चाहिँ राखेको चाहिँ छौँ। नेपाली कांग्रेसको नेतृत्वमा हामीहरूले लिएको सुधारको चाहिँ प्रक्रियाले के परिवर्तनहरू चाहिँ ल्याएको चाहिँ छ। गरिबीको रेखा पनि रहेको चाहिँ जनसङ्ख्या 49% चाहिँ थियो, आज यो झरेर 21%मा आएको चाहिँ छ। 15 देखि 24 वर्षसम्मको उमेर समूहका युवाहरूले उनीहरूको बिचको साक्षरता आज चाहिँ 25 वर्ष अगाडि 50% मात्र चाहिँ थियो, आज यो 90%मा हाराहारीमा चाहिँ पुगेको चाहिँ छ। नेपालीहरूको औसत आयु 71 वर्ष 54 वर्षबाट 71 वर्ष पुगेको छ। बाल मृत्यु दर चाहिँ तीव्रतापूर्वक घटेको छ, मातृ मृत्यु दर घटेको छ। पूर्वाधारका क्षेत्रहरूमा सडकको सञ्जालको चाहिँ विस्तार झन्डै 80,000 देखि तपाईँलाई चाहिँ ग्रामीण भेगमा चाहिँ सडकहरू झन्डै 30,000को चाहिँ हाराहारीमा चाहिँ तपाईँलाई कालो पत्रे चाहिँ सडकहरू चाहिँ को सञ्जाल बन्दै गएको छ। ग्रामीण र चाहिँ कालो पत्रे सडकको सञ्जाल बन्दै गइराखेको चाहिँ छ। सञ्चारको क्षेत्रमा भएको परिवर्तनको साक्षी पत्रकार साथीहरू तपाईँहरू स्वयं चाहिँ हुनुहुन्छ। युवाहरूको चाहिँ एउटा ठुलो पुस्ता यो सञ्चारको क्षेत्रमा संलग्न भएर लोकतन्त्रको रक्षाको खबरदारी सञ्चार जगतका साथीहरूबाट चाहिँ भइराखेको चाहिँ छ र लोकतन्त्र अपहरित हुँदा पहिलो पंक्तिमा उभिएर तपाईँहरूले लोकतन्त्र पुनर्बहालीका निम्ति गरेको चाहिँ कर्मलाई योगदानलाई चाहिँ आज हामी
गम्भीरतापूर्वक स्मरण पनि गर्न चाहन्छौँ। ब्याङ्किङ क्षेत्रमा भएको परिवर्तन, हवाई यातायातको क्षेत्रमा चाहिँ भएको परिवर्तन, इन्जिनियरिङ अध्ययनको क्षेत्रमा, मेडिकल अध्ययनको क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा भएका यी अभूतपूर्व परिवर्तनले गर्दा नेपाल चाहिँ संसारका गिने चिनेका मुलुकहरूले चाहिँ शिक्षा, स्वास्थ्य र सामाजिक यी क्षेत्रहरूमा हासिल गरेको चाहिँ उपलब्धिहरूका कारणले चाहिँ UNDP-को 2010 को चाहिँ प्रतिवेदनमा केही मुलुकहरूका उपलब्धिहरूमध्ये नेपालको उपलब्धि पनि चर्चामा चाहिँ परेको छ। अर्को हामीले अब कस्तो हुन्छ त नेपालको तस्बिर आगामी 10 वर्षमा भन्ने कुरा पनि हामीहरूले गरेको चाहिँ छौँ र हामीहरू भन्न चाहन्छौँ यो घोषणापत्रको माध्यमबाट नेपालले चाहिँ आगामी 10 वर्षमा नेपाललाई चाहिँ मध्यम आय भएको चाहिँ एउटा गतिशील राष्ट्र बनाउने सङ्कल्प यो घोषणापत्रले बोकेको चाहिँ छ। यो उपलब्धिलाई हासिल गर्नका निम्ति कम्तीमा 7 देखि 10% आर्थिक वृद्धि दर हासिल गर्नुपर्ने चाहिँ हुन्छ र यसबाट यो उच्च दरको आर्थिक वृद्धि दरबाट हामीले वर्षेनी यो जीडीपीको ग्रोथ रेट हामीले हासिल गर्न सक्दा कम्तीमा 3 लाख नयाँ रोजगारीका अवसरहरू सिर्जना गर्न सक्ने, 3 देखि 5 लाखसम्मको रोजगारीका अवसरहरू सिर्जना गर्ने सम्भावनाको कुरा पनि हामीले गरेको छौँ। यसो गर्नका निम्ति ठुलो मात्रामा चाहिँ लगानी चाहिँ चाहिन्छ। कहाँबाट आउँछ यो लगानी? देशभित्रको चाहिँ लगानी परिचालन गर्न सक्ने चाहिँ सम्भावनाको खोजी गर्नुपर्दछ। अन्तर्राष्ट्रिय जगतबाट आउन सक्ने लगानीको चाहिँ खोजी गर्नुपर्ने हुन्छ र कहाँ जान्छ त? के हुन् हाम्रा सम्भावनाका चाहिँ क्षेत्रहरू? यी ऊर्जाको चाहिँ क्षेत्रमा, पर्यटनको क्षेत्रमा, कृषिमा चाहिँ एउटा आमूल परिवर्तन गर्ने। आजसम्म पनि हाम्रो चाहिँ कृषि योग्य जमिनमा हामीहरू चाहिँ 80% चाहिँ कृषि योग्य जमिनमा चाहिँ हामी कन्भेन्सनल चाहिँ सिरियल चाहिँ प्रोडक्सनमा चाहिँ हामी इन्गेज भइराखेको चाहिँ छौँ। हाई भ्यालु क्रप्सहरू चाहिँ अत्यन्तै ठुलो सानो हिस्सामा मात्रै यो प्रयोग चाहिँ भइराखेको छ। त्यसैले बढी मूल्य दिने बालीहरूको चाहिँ र त्यसका निम्ति चाहिने प्रविधिहरू साधनहरूलाई उपलब्ध गराएर हामीहरू चाहिँ कृषिमा एउटा ठुलो रूपान्तरण गर्न सक्दछौँ। पर्यटनको क्षेत्रमा, ऊर्जाको चाहिँ क्षेत्रमा, इन्फर्मेसन टेक्नोलोजीको एउटा क्षेत्र छ जहाँ ठुलो सङ्ख्यामा युवा साथीहरूको संलग्नता चाहिँ छ। त्यहाँ चाहिँ ठुलो परिवर्तन आउँछ र म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको चाहिँ क्षेत्रमा परिवर्तन हुन सक्दछ। यति ठुलो परिवर्तन ल्याउनका निम्ति दोस्रो चरणको सुधारको प्रक्रिया जुन प्रारम्भ भएको छ, थुप्रै कानुनहरू चाहिँ अहिले बनिराखेको चाहिँ छन्। हामीले संस्थागत संरचना, नीति, ऐन, कानुनमा व्यापक परिवर्तन गर्ने, प्रशासन संयन्त्रमा बसेका मानिसहरू, राष्ट्रलाई नेतृत्व गर्ने मानिसहरूको सोचमा लगानी मैत्री चाहिँ वातावरण सृजना गर्ने परिस्थिति बनाउनु पर्दछ। सामाजिक सेवाको चाहिँ क्षेत्रमा, सामाजिक क्षेत्रमा आगामी 10 वर्षभित्र नेपाललाई चाहिँ भोकमरी र कुपोषणको समस्याबाट मुक्त गर्न सकिन्छ भन्ने चाहिँ विश्वास नेपाली काङ्ग्रेसले राखेको चाहिँ छ। आर्थिक सामाजिक असमानतालाई न्यून गर्न सकिन्छ र गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई चाहिँ झन्डै 3%मा चाहिँ झार्न सकिन्छ भन्ने सङ्कल्प पनि नेपाली काङ्ग्रेस पार्टीले यो घोषणापत्रमा गरेको छ। यो प्रतिबद्धता पत्र मात्रै होइन मित्रहरू, यो कार्यान्वयन गर्न सकिने सङ्कल्प हो भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। जे कुरा हामीले यो हामीले एउटा भोलिको 10 वर्षमा नेपाल कस्तो हुन्छ भन्ने तस्बिर चाहिँ प्रस्तुत गरेका चाहिँ छौँ। यो चाहिँ तथ्याङ्कमा चाहिँ आधारित चाहिँ छन्, यी एचिभेबल छन्, यी हासिल गर्न सकिन्छ। यो हासिल गर्नका निम्ति अहिले लोकतन्त्रलाई सुदृढ गर्ने, समावेशी लोकतन्त्रलाई सुदृढ गर्ने, हाम्रा सबै मतभेदहरू, असहमतिहरूलाई सम्बोधन गर्नका निम्ति उदार चित्तले संविधानको संशोधन गरेर हिमाल, पहाड, मधेस, तराईमा भइराखेका आन्दोलनहरूलाई, आदिवासी जनजातिहरूको आन्दोलनलाई, मधेसमा देखिएको आन्दोलनलाई, थारूहरूको आन्दोलनलाई, मुस्लिमहरूको चाहिँ आन्दोलनलाई, अधिकारको खोजी गर्दै दलितहरूले, महिलाहरूले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्ने एउटा उदार चित्त देखाउन हामीले सक्यौँ भनेदेखि सारा देशको ध्यान समृद्धितर्फ केन्द्रित हुन्छ भन्ने काङ्ग्रेसको धारणा चाहिँ यो घोषणापत्रमा छ। मैले अघि पनि भने, म फेरि यसलाई अन्त्यमा दोहोऱ्याएर म भन्न चाहन्छु, 3वटा खण्डमा हामीले राजनीतिक पृष्ठभूमिको चर्चा गरेको छौँ, जहाँ आर्थिक सुधारमा चाहिँ हामीहरूले के काम गर्न सक्यौँ, सामाजिक क्षेत्रको सुधारमा के काम गर्न सक्यौँ अतीतमा, त्यसको के परिणाम आएको चाहिँ छ, काङ्ग्रेसको चाहिँ राष्ट्रियतालाई सम्वर्धन गर्नका निम्ति, लोकतन्त्रलाई सम्वर्धन गर्नका निम्ति र समतामूलक समाज, लोकतान्त्रिक समाजवाद उन्मुख समाज बनाउनका निम्ति काङ्ग्रेसले सामाजिक न्यायका निम्ति, गरिब र विपन्न जनताहरूलाई सामाजिक सुरक्षाको परिधिभित्र
ती सुरक्षा कवचभित्र ल्याउन काङ्ग्रेसले गरेका चाहिँ कामहरू, पढ्ने लेख्ने अवसर सिर्जना गर्नका निम्ति माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क गर्दै, स्वास्थ्य सुविधालाई गाउँ गाउँमा पुर्याउँदै, पिउने पानीको सुविधालाई गाउँ गाउँसम्म पुर्याउँदै, सामाजिक न्यायलाई र अहिलेको संविधानको माध्यमबाट समावेशिताको फराकिलो प्रतिनिधित्वको, सबैको फराकिलो प्रतिनिधित्व, सबैको पहुँच राज्यका अङ्गहरूमा चाहिँ पुग्ने, सबैको प्रतिष्ठा, सबैको पहिचान र परिवर्तनको सबैको आकाङ्क्षालाई समेट्न सक्ने सङ्कल्पलाई यसमा चाहिँ हामीहरूले प्रस्तुत गरेका चाहिँ छौँ। र यसलाई यो सङ्कल्प पत्रलाई यो प्रतिबद्धता मात्र होइन, यो सङ्कल्प हो र यो सङ्कल्प मात्र होइन, यसलाई पुरा गर्न सक्ने यथेष्ट आधारहरू चाहिँ छन्। हामीले कुनै पनि अस्वाभाविक चाहिँ प्रक्षेपण गरेको चाहिँ छैनौँ। बितेको चाहिँ 15 वर्षमा मिलेनियम डेभलपमेन्टको सहस्राब्दी विकास लक्ष्यमा जे राष्ट्रको र अन्तर्राष्ट्रिय चाहिँ प्रतिबद्धताहरू चाहिँ थिए, त्यसलाई चाहिँ थुप्रै अर्थमा हामीहरूले यो मुलुकले पुरा गर्न सकेको हुन्छ। खास गरी चाहिँ यो सामाजिक चाहिँ क्षेत्रमा अहिले पनि मैले भने अत्यन्तै संसारले चर्चा योग्य, चर्चा गर्न सक्ने गरी हामीहरूले हासिल गरेको चाहिँ छौँ। र आगामी 15 वर्षमा हामीहरूले चाहिँ दिगो आर्थिक विकासको जुन अन्तर्राष्ट्रिय लक्ष्य छ, सस्टेनेबल डेभलपमेन्ट गोल, त्यसलाई पनि नेपालको कन्टेक्स्टमा र नेपालमा बढ्दै गएको राजनीतिक सहमति, यो संविधानको परिधिभित्र तलसम्म गएको सुदृढ भएको लोकतन्त्र, तलैबाट जनताको चाहिँ व्यापक सहभागिताबाट अब कुनै आर्थिक दर्शनको बारेमा पनि यो मुलुकमा कुनै विवाद छैन। हामीहरूले सरकारको चाहिँ भूमिका चाहिँ छ, हाम्रो चाहिँ निजी क्षेत्रको उद्यमशीलतालाई प्रवर्धन गर्नेतर्फ हामी सबै प्रतिबद्ध चाहिँ छौँ। र सामुदायिक एउटा क्षेत्र चाहिँ छ जहाँ चाहिँ सहकारी आन्दोलनमा संलग्न भएका चाहिँ लाखौँ जनताहरू, नन गभर्मेन्टल सेक्टरमा तपाईँलाई गैर सरकारी क्षेत्रमा आबद्ध भएका लाखौँ जनताहरू, समुदायमा विभिन्न उपभोक्ता समूहमा सम्बद्ध भएका लाखौँ जनताहरूको चाहिँ सिप, दक्षता, हौसला, जाँगर र त्यहाँ सामूहिक रूपमा निर्माण भएको पुँजीलाई प्रयोग गरेर नेपालको चाहिँ रूपान्तरण छोटो अवधिमा सम्भव छ भन्ने विश्वासतर्फ अब राजनीतिक पार्टीहरूका मतभेदहरू पनि साङ्गो दिएका चाहिँ छन् र हाम्रा प्राथमिकताका क्षेत्रहरू पनि तोकिएका चाहिँ छन्। दुईटा विशाल छिमेकी मुलुकहरूको बजारलाई दृष्टिगत गरेर हिन्दुस्तान र चीन सँगसँगै विकासको चाहिँ बाटोमा उठ्न सक्ने चाहिँ यथेष्ट आधारहरू, आत्मविश्वास नेपाली काङ्ग्रेसले चाहिँ नेपाली जनताका माझमा यो घोषणापत्रको माध्यमबाट पस्किएको चाहिँ छ। र म पार्टीका चाहिँ सभापतिज्यूलाई यो घोषणापत्रलाई सार्वजनिक गरेर पार्टीको समग्र कार्यकर्ता पङ्क्तिले यो घोषणापत्रलाई कार्यान्वयन गर्ने दिशातर्फ पार्टीको साङ्गठनिक शक्तिलाई चाहिँ अगाडि बढाउने कुरा राख्दै मेरा कुराहरू टुङ्ग्याउँछु। र सम्माननीय पूर्व प्रधानमन्त्री र पार्टी सभापति श्री शेरबहादुर देउवाजीलाई सार्वजनिक गर्नका निम्ति हार्दिक आग्रह गर्छु। धन्यवाद। धन्यवाद सभापतिज्यू। भर्खरै घोषणापत्रको सम्बन्धमा प्रकाश पार्दै जानुको नेपाली काङ्ग्रेस घोषणापत्र तयारी समितिका संयोजक महेश आचार्यज्यूले र अब म घोषणापत्रको संक्षिप्त भिडियो देखाइदिनलाई साथीहरूलाई अनुरोध गर्छु। कांग्रेस नेपाली कांग्रेस पार्टीको संगठन र लोकतान्त्रिक आन्दोलनलाई चुनौतीपूर्ण गरीमा नेतृत्व गर्ने जननायक विश्वेश्वर प्रसाद कोइराला, त्याग र विद्वताका प्रतिमूर्ति सुवर्ण शमशेर, कमान्डर एवं लौह पुरुष गणेश मान सिंह, सन्त नेता कृष्ण प्रसाद भट्टराई, शान्ति प्रक्रिया एवं संघीय समावेशी गणतन्त्र नेपालका नायक गिरिजा प्रसाद कोइराला, नयाँ संविधान निर्माणका प्रमुख अभियन्ता सुशील कोइराला लगायत
पार्टी नेतृत्व र साथीहरूको विशाल पङ्क्तिको योगदानलाई नेपाली काङ्ग्रेस सदैव स्मरण गर्दछ। स्थानीय स्वायत्त शासन र नेपाली काङ्ग्रेस 2009 सालमा नेपाली काङ्ग्रेसले अञ्चल, जिल्ला र ग्राम पञ्चायतको तहगत संरचनाबाट देशको शासन प्रशासन, विकास निर्माण र न्याय सम्पादन गर्ने काम स्थानीय तहमा लैजाने सङ्कल्प जनताका माझमा राख्यो। 2016 सालमा नेपाली काङ्ग्रेसको सरकारले स्थानीय स्वायत्त शासन मन्त्रालय गठन गरी स्थानीय स्वायत्त शासनको आधारशिला राख्यो। 2049 सालमा नेपाली काङ्ग्रेसको सरकारले स्थानीय शासनको जग बलियो बनाउँदै ऐन कानुनको निर्माण र स्थानीय तहको ऐतिहासिक निर्वाचन सम्पन्न गर्यो। ग्रामीण क्षेत्रमा विकास बजेटको 70% रकम छुट्याउने र प्रत्येक गाउँ विकास समितिमा एकमुष्ट रकम जाने नीति र कार्यक्रम प्रारम्भ गर्यो। नेपाली काङ्ग्रेसका तत्कालीन प्रधानमन्त्री श्री शेरबहादुर देउवाको नेतृत्वमा 2053 सालमा गठित आयोगको सिफारिसका आधारमा स्थानीय स्वायत्त शासन ऐन 2055 पारित भई विकेन्द्रीकरण र स्थानीय शासनको कानुनी आधार सुदृढ भयो। दोस्रो संविधान सभा निर्वाचन 2070 मा नेपाली काङ्ग्रेसको घोषणा पत्रले पनि स्वायत्तता सहितको अधिकार सम्पन्न स्थानीय तह रहनुपर्ने सार्वजनिक गरेको थियो। लोकतान्त्रिक आन्दोलनको संवाहक नेपाली काङ्ग्रेस काङ्ग्रेसले 2003 सालदेखि जनताको शान्तिपूर्ण लोकतान्त्रिक आन्दोलनको नेतृत्व गर्दै आएको छ, जहाँ निया राणा शासनका विरुद्ध 2007 सालमा जनक्रान्तिको आह्वान गर्दै नेपाली काङ्ग्रेसले लोकतन्त्र र जनताको मतबाट मात्र शासन गर्न पाउने पद्धतिको स्थापना गर्यो। 2017 सालमा राजाबाट कपटपूर्ण लोकतन्त्र र जनअधिकार अपहरण गरिएपछि 30 वर्षसम्म निरन्तर सङ्घर्ष गर्दै नेपाली काङ्ग्रेसको आह्वान र नेतृत्वमा 2046 सालको ऐतिहासिक जनआन्दोलन सफल भयो। 2062-63 को अभूतपूर्व लोकतान्त्रिक आन्दोलनको नेतृत्व गर्दै राजतन्त्रको स्वेच्छाचारी युग समाप्त पारी नेपाली काङ्ग्रेसले नै माओवादी हिंसा र हतियार बिसाउन लगाएर दिगो शान्ति र सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र नेपालको आधारशिला राख्यो। यिनी ऐतिहासिक जिम्मेवारी निर्वाह गर्दै आएका कारण नेपाली काङ्ग्रेस देशको सबैभन्दा जेठो भरपर्दो लोकतान्त्रिक आन्दोलनको नेतृत्वकर्ता र हरेक सङ्कटबाट राष्ट्रलाई जोगाउने पार्टीका रूपमा स्थापित भएको छ। सामाजिक परिवर्तनको प्रणेता नेपाली काङ्ग्रेस समावेशीकरण र सशक्तिकरण, मर्यादित रोजगारीको सुनिश्चितता, सामाजिक सुरक्षा र समृद्ध परिवार निर्माणमा जोड, आर्थिक विकासको अभियन्ता नेपाली काङ्ग्रेस, व्यापक नीतिगत सुधारको प्रारम्भ, स्थानीय सरकार र हाम्रो सङ्कल्प, आर्थिक समृद्धिको सङ्कल्प, स्थानीय कर, स्थानीय विकास परियोजनाहरू। नेपाली काङ्ग्रेसका स्थानीय सरकारहरूले यी 5वटा आधारको खोजी गर्नेछन्। रणनैतिक आधार, परियोजना किन आवश्यक छ? विकासको आधार, आयोजनाले आम समुदायमा ल्याउन सक्ने आर्थिक, सामाजिक, सांस्कृतिक वा वातावरणीय प्रभाव के हो? वित्तीय आधार, खर्चले धन्न सकिन्छ कि सकिँदैन? प्राविधिक आधार, परियोजनामा प्रयोग हुने उपयुक्त प्रविधिहरू उपलब्ध छन्? व्यवस्थापकीय आधार, निर्धारित सीमाभित्र आयोजना कार्यान्वयनको सुनिश्चितता छ? पर्यटनमा गुणात्मक घटबढ, कृषिको उत्थान, जल, जमिन, जङ्गल, जडीबुटी र जलाधार स्थानीय जनताको समृद्धिको आधार भन्ने मान्यतामा स्थानीय सरकारले प्राकृतिक स्रोत व्यवस्थापनमा स्थानीय समुदायको सहभागिता सुनिश्चित गर्नेछ। खानी तथा खनिज पदार्थको उपयोग र संरक्षण, तथ्याङ्क र अभिलेख, सामाजिक प्रगतिको सङ्कल्प, आधारभूत र माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य र सरसफाइ, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन, पूर्वाधार विस्तारको सङ्कल्प, हिमाली क्षेत्रमा पूर्वाधार विकास, हिमाली क्षेत्रमा सडक यातायातसँगै ग्रेट हिमालयन ट्रेल जस्ता पर्यटन पूर्वाधारको विकास, जडीबुटी प्रशोधन उद्योग, जलविद्युत ऊर्जा विकासका लागि केन्द्र, प्रदेश र स्थानीय सरकारको एकीकृत प्राथमिकता तयार गरिनेछ। पहाडी क्षेत्रमा पूर्वाधार विकास, पहाडी क्षेत्रमा पूर्वाधार विकासका लागि मध्य पहाडी लोकमार्गको पूर्णता सरकारको पहिलो प्राथमिकता हुनुपर्दछ। तराई मधेस क्षेत्रमा पूर्वाधार विकास, तराईका विभिन्न सहर बजारहरूमा सीमावर्ती विशेष आर्थिक क्षेत्रको स्थापनालाई सरकारले प्राथमिकतामा राख्नुपर्नेछ। व्यवस्थित बस्ती तथा आधुनिक सहर, ऊर्जा, सिँचाइ, सूचना तथा सञ्चार, एक वार्ड एक बुलेटिनको अभियान मार्फत नागरिकहरूलाई सुसूचित गरिनेछ। सुशासनको प्रत्याभूतिको सङ्कल्प। अबको 10 वर्षमा नेपाल एक झलक। 1. मध्यम आय भएको उद्यम मैत्री गतिशील लोक कल्याणकारी राज्य। 2. दोहोरो अङ्कको वार्षिक आर्थिक वृद्धि हासिल। 3. हरेक वर्ष
कम्तीमा रु 100 अर्ब बराबरको विदेशी लगानी भित्रिएको। 4. स्वदेशी र विदेशी निजी लगानीले वर्षेनी 3 लाख भन्दा बढी रोजगारी सृजना। 5. गरिबीको रेखामुनि रहेका जनताको हिस्सा 3% भन्दा कम। 6. अधिकांश नेपाली मध्यम वर्गीय स्तरका। 7. समग्रमा 95% नेपाली साक्षर। 8. सबै युवाहरू 15 देखि 24 वर्षका साक्षर र कुनै न कुनै विषयमा सिप र दक्षता हासिल। 9. नेपालमा कुपोषण र भोकमरी निर्मूल। 10. औसत नेपालीको आयु 77 वर्ष। 11. शिशु मृत्युदर 33 प्रति 1000 जीवित जन्मबाट घटेर 5 र मातृ मृत्युदर 258 प्रति 1 लाख जीवित जन्मबाट घटेर 50। 12. 10,000 मेगावाट भन्दा बढी ऊर्जाको उत्पादन। 13. आफ्नो आन्तरिक खपतभन्दा बढी ऊर्जा निर्यात र नेपालको अन्तर्राष्ट्रिय छवि 100% स्वच्छ ऊर्जामा आधारित वातावरण मैत्री अर्थतन्त्र। 14. काठमाडौँ मधेस एक्सप्रेस वे लगायत 4 देखि 6 लेनका 1000 किमी भन्दा बढी द्रुत मार्ग, 500 किमी भन्दा बढी रेलवे लाइन, 50,000 भन्दा बढी किमी कालोपत्रे सडक र टनलको सञ्जाल निर्माण। 15. 4वटा अन्तर्राष्ट्रिय विमानस्थलहरूको सञ्चालन। 16. प्रत्येक वर्ष 32 लाख भन्दा बढी पर्यटक नेपाल भित्रिने र 40 लाख नेपालीहरूको पर्यटन उद्योगमा प्रत्यक्ष वा अप्रत्यक्ष रोजगारी। 17. तराई मधेसका र पहाडका 18 लाख हेक्टर भन्दा बढी खेतीयोग्य जमिन 12 महिना सिंचित। 18. प्रमुख तरकारी र खाद्यान्नहरूमा नेपाल आत्मनिर्भर। 19. मोबाइल टेलिफोनको पहुँच जनसङ्ख्याको अनुपातमा 135% पुगेको र इन्टरनेट सबै गाउँ तथा नगरपालिकामा उपलब्ध। 20. नेपालको 75% भन्दा बढी जनसङ्ख्याको व्यवस्थित सुविधा सम्पन्न आधुनिक नगरहरूमा बसोबास। 21. सबै नयाँ भवनहरू अनिवार्य रूपले भूकम्प प्रतिरोधी। 22. बाढी, पहिरो, आगलागी जस्ता प्राकृतिक विपदले अकालमा मृत्यु हुनेको सङ्ख्या अहिलेको वार्षिक औसत 415 जनाबाट घटेर 2 दर्जन भन्दा कम। 23. नेपालको 45% भूभाग वनले ढाकेको हुने जलवायु परिवर्तन र अल्पकालीन जलवायु प्रदूषकहरूको नकारात्मक प्रभावलाई यथासम्भव न्यूनीकरण। 24. सरकारी निकाय, निजी क्षेत्र र सामाजिक संस्थाहरू वातावरण संरक्षण, आर्थिक विकास तथा सामाजिक सेवामा तत्परताका साथ सहकार्य। 25. सबै तहमा संसदीय लोकतन्त्रको जगमा समावेशी, उत्तरदायी, भ्रष्टाचार रहित शासन व्यवस्था कायम। कस्तो हुनेछ काङ्ग्रेसको परिकल्पनाको स्थानीय सरकार? 1. स्तरीय निःशुल्क माध्यमिक विद्यालय, सिपमूलक प्राविधिक विद्यालय र शिशु विकास केन्द्र। 2. प्रसुति सेवा सहितको कम्तीमा 15 शय्याको स्तरीय अस्पताल। 3. सबै वडा र टोल जोड्ने पक्की सडक। 4. एउटा बैंक वा वित्तीय संस्था र 16 वर्षभन्दा माथि सबैको बैंक खाता। 5. उज्यालो बस्ती, घर घरमा स्वच्छ ऊर्जा। 6. घर घरमा धारा, शौचालय र फोहोर व्यवस्थापन। 7. ज्येष्ठ नागरिकहरूका लागि एकीकृत सेवा आश्रम र जीवनको मर्यादित उत्तरार्ध। 8. बाल उद्यान, पार्क, खुल्ला हरित स्थान, खेलकुद हल, मैदान र वार्षिक प्रतियोगिताहरू। 9. अपाङ्ग मैत्री सार्वजनिक पूर्वाधार। 10. कृषि, पशु सेवा, खानेपानी, सिंचाई, पर्यटन, उद्योग व्यापारका लागि एकद्वार एकीकृत सेवा केन्द्र। 11. स्थानीय कला, संस्कृति र सङ्गीतसँग सम्बन्धित सङ्ग्रहालय, ग्यालरी र थिएटर। 12. निजी क्षेत्रका उद्यमीहरूको उन्नति र सामुदायिक उत्तरदायित्वको आकारमा विस्तार। 13. हात-हातमा स्मार्टफोन, वाइफाई, इन्टरनेट र पुस्तकालय सहितको सामुदायिक स्रोत केन्द्र। 14. आस्था अनुसारको मठ, मन्दिर, प्रार्थना गृह। 15. स्थानीय सांस्कृतिक, धार्मिक, ऐतिहासिक सम्पदाको संरक्षण र प्रवर्धन। 16. व्यवस्थित थोक तथा खुद्रा बजार, हराकिला चोक, डबली र चौबाटाहरू। 17. एफएम रेडियो, डिजिटल टिभी र स्तरीय पत्र पत्रिकासम्मको पहुँच। 18. प्रदूषण रहित खोला नाला, हराभरा वन जङ्गल र स्वच्छ वातावरण। 19. युवा, किसान, महिला क्लबहरू। 20. कम्तीमा एउटा सुरक्षा पोस्ट। 21.
पाएक पर्ने क्षेत्रमा एउटा बारुनेन्द्र र एउटा एम्बुलेन्स, 22 विपदका बेला सुरक्षित रहन सक्ने सेल्टर र सार्वजनिक भवन, एउटा हेलिप्याड, 23 साना तथा घरेलु उद्योग, कृषि तथा खनिज प्रशोधन र पर्यटन केन्द्रहरू स्थापना, 24 सबै नागरिक मर्यादित पेशा र व्यवसायमा संलग्न सामाजिक र राजनीतिक क्रियाकलापमा सक्रिय, 25 जनउत्तरदायी भ्रष्टाचार मुक्त स्थानीय प्रशासन। धन्यवाद धन्यवाद अमृत। यो आजको हाम्रो कार्यक्रम थुप्रै रेडियो, झन्डै 350 भन्दा बढी रेडियो टेलिभिजनहरूले प्रत्यक्ष प्रसारण गरिरहेको छ भने नेपाली काङ्ग्रेसको प्रचार प्रसार समिति र मिडिया सेन्टर मार्फत नेपाली काङ्ग्रेसको आधिकारिक फेसबुकबाट र ट्विटरबाट पनि प्रत्यक्ष प्रसारण भएको अवगत गराउन चाहन्छु। आदरणीय मित्रहरू, यो भर्खरै आदरणीय सभापतिले सार्वजनिक गर्नुभएको घोषणापत्र सबै पत्रकार साथीहरूले लिएर जानुहोला। वेबसाइटमा तत्काल यो चाहिँ अहिले सभापतिजीले बोलिसके पछाडि त्यो प्राप्त हुन्छ। यो चाहिँ सीमित मात्रै हामीहरूले आजकै मात्रै प्रयोजनको निम्ति छापेको हो। ठुलो सङ्ख्यामा हामीहरूले गाउँ गाउँमा पुर्याउने प्रयोजनको निम्ति, निर्वाचन प्रयोजनको निम्ति हामी छाप्छौँ भोलि पर्सि। आज चाहिँ पत्रकार साथीहरूले यसलाई धेरैचोटि खोल्दै बन्द गर्दै पढ्दा पनि यो हतपत्त नबिग्रोस् भनेर अलिक बलियो छापिया जाने छ। निर्वाचनको बेलामा जाँदा चाहिँ अब ठुलो मात्रामा, ठुलो सङ्ख्यामा चाहिँ जाँदा अध्यक्ष स्वरूपमा चाहिँ यो आउँछ निर्वाचन प्रयोजनको निम्ति जाने। र यो चाहिँ सबै साथीहरूले लिएर जानु होला र वेबसाइटमा तत्काल यो चाहिँ उपलब्ध हुनेछ। अब म आदरणीय सभापतिलाई केही कुरा राखिदिनका निम्ति आग्रह गर्छु। धन्यवाद। पार्टीका साथीहरू सर्वप्रथम अत्यन्त मेहनत गरेर महेश आचार्यले घोषणापत्र उहाँलाई पढेर सुनाउनु, उहाँ धेरै मेहनत गर्नुहुन्छ। यसको लागि पार्टीको तर्फबाट आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु। धेरै नागरिकहरूले बारेमा भनिसकेको छ। हाम्रो कुरा के हो भन्दाखेरि ग्रासरुट लेभलसित गाउँको विकासमा नगरको विकास चलिरहेको काठमाडौँमा देश भनिदियो, सिंहदरबारबाट देशको विकास हुँदैन। कारण गाउँले नै विकास सिद्धान्त सिद्धान्त सिंहदरबारबाट हुँदैन, एका ठाउँबाट हुन्छ भन्ने सिद्धान्त हो। त्यस आधारमा चाहिँ हामीले हाम्रो जुन के हो यसमा अर्को कुरा के भन्न चाहन्छु छ, यसमा चाहिँ स्थानीय जनताको चाहिँ के सहभागितामूलक प्रजातिय भनिन्छ। सहभागिता, स्थानीय जनताको सहभागिता विकासका निम्ति चयन गर्ने के छ आवश्यक छ। स्थानीय जनताले आफ्नो आवश्यकता आफैले चयन गर्ने पहिलो काम थियो। काठमाडौँबाट एउटा गाविसमा गाउँमा गाउँपालिकामा नगरपालिकामा के आवश्यकता छ भनेर त्यहीका जनतालाई सहभागिता गराउने हो। त्यस कारण पार्टिसिपेसन प्रायोरिटी फिक्सिङ द प्राथमिकता छान्नका लागि जनताको सहभागिता, त्यो गाउँमा के प्राथमिकता छ पार्टिसिपेसन अफ पिपल फिक्सिङ द प्रायोरिटी। नम्बर 2 के भन्नुलाई प्रायोरिटी फिक्स गरिसकेपछि प्रपोजल बनाउनु पऱ्यो, जनतालाई इन्भल्भ गराउनु पऱ्यो। के अवस्था तपाईँ प्रपोजल बनाउने, त्यो प्रपोजल चाहिँ बनाउने, त्यो प्रोजेक्ट बनाउने जनतालाई दिने। त्यस पछाडि जनता पार्टिसिपेसन सहभागिता इम्प्लिमेन्टिङ द प्रोजेक्ट, त्यो प्रोजेक्टलाई लागू गर्नका लागि, कार्यान्वयन गर्नका लागि स्थानीय जनताको सहभागिता प्रत्येक कुरामा आवश्यकता के हो जनताको भन्ने कुरा जनताले नै
जानकारी हो यसमा थियो अब त्यो अवस्था पूर्ति गर्नलाई प्रोजेक्ट बनाउने प्रपोजल बनाउने पनि जनताको सहभागिता लिनुपर्ने हो एकदमै एक्सपर्टहरू मात्र यस्तै चाहिँ कार्यान्वयन गर्ने जनताको सहभागिता हो त्यस कारण सहभागितामूलक खर्च माग्नेलाई जनता पनि पार्टिसिपेसन आधारित केन्द्रमा आधारित हो र हाम्रो पार्टीको दिनको सिद्धान्त नीति त्यही हो यसै कारण चाहिँ जनताको सहभागितामूलक प्रजातन्त्र यसमा चाहिँ राष्ट्र डेमोक्रेसी तलदै प्रजातन्त्र हो यसका पनि यस्तै चाहिँ संसारभरिमा गाउँमा नै राष्ट्र पनि डेमोक्रेसी प्रजातन्त्र संसारभरिमा डिप रुटेड हुन्छ पुरा चाहिँ डिप रुटेड हुन्छ पुरा चाहिँ भिजेको जग्गामा हुने हुनाले विश्वास गर्ने हुनाले यो प्रजातन्त्र समाजलाई स्थायी प्रजातन्त्र सिद्धान्त हो त्यसै आधारमा हामीले चाहिँ खासै गाउँलाई सबै प्रभावित जिम्मेदारी दिने चाहे त्यो चाहिँ प्राथमिक फिक्स गर्ने कुरा होस् त्यो चाहिँ प्रोजेक्ट बनाउने कुरादेखि होस् प्रोजेक्ट चाहिँ कार्यान्वयन गर्ने कुरादेखि होस् त्यो सबै गाउँलाई नै अधिकार दिने पार्टीको अनुसार हामीले दिएका छौँ र हाम्रो पार्टीले पनि त्यही हो र धेरै प्रभाव उहाँले गरिसक्नु छ त्यस कारण चाहिँ यो अत्यन्तै राम्रो बनाएको छ हाम्रो चाहिँ पार्टीले चाहिँ जनतामा यावत प्रचार प्रसार मिल्छ उहाँले आएर यसो चाहिँ मलाई लाग्छ यो हामीले नेतृत्व यसले सम्पूर्ण जनता समर्थन प्राप्त गर्छौँ र साँच्चै जनताको पक्षमा सहभागी हुनेछ र यो आजको हाम्रो कार्यक्रम 15-16वटा अनलाइन मिडियाहरूले पनि प्रत्यक्ष प्रसारण गरिरहेको छ। त्यसै गरी अब यो हामीले घोषणापत्रलाई नेपाली काङ्ग्रेसको वेबसाइटमा राखिदिएका छौँ र सबै प्रेसका साथीहरूको इमेल एड्रेसमा हामीले पठाइदिएका छौँ। यो आज्ञाले यो आजको कार्यक्रम विसर्जन भएको जानकारी गराउन चाहन्छु र नेपाल विद्यार्थी सङ्घले निर्माण गरेको निर्वाचनको लागि बनाएको गीतको भिजुअल देखाइदिनु हुन साथीहरूलाई अनुरोध गर्दछु। यो अहिले मिडियाको साथीहरूको लागि मात्रै हो, कृपया अरू साथीहरूले नलिदिनु होला। अरू साथीहरूलाई प्रशस्त हामी बाँड्छौँ, प्रशस्त रूपमा बाँड्छौँ, मिडियाको साथीहरूलाई दिनु होला। र मिडियाको साथीहरूले नआजादी हुन्छ, हामीले तपाईँहरूको इमेलमा पनि पठाइदिइसकेका छौँ र हाम्रो नेपाली काङ्ग्रेसको वेबसाइट मार्फत पनि यो गइसकेको छ। यो साथीहरू घोषणापत्र प्रशस्त मात्रामा हामी दिन सक्छौँ, यसमा विवाद गर्नु होला। हामीले मिडियाको साथीहरूको इमेलमा पनि पठाइसकेका छौँ।